बनाया है मेरे लिए होगा। बस हो गया, इतने डालते हैं ना, ये कुछ ही मेरा हो गया। च्यानललाई तपाईँले धेरै माया गर्नुभएको छ, त्यसैले हमेसा माया गरिदिनु होला। अब माछाको टाउको छ, ल त सुरु गर है हजुर। लो सबै ठाउँ हेर्ने देश विदेशको अब नेपालको सबै इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद छ। माछाहरू ताजा छ, धेरै राम्रो छ। अब यो माछाको टाउको धेरै राम्रो लाग्छ,
Bye-bye.